नमस्कार, आगो समाचारमा यहाँलाई स्वागत छ। मेयर बालिन्द्रलाई प्रधानमन्त्रीको जवाफ, विश्वास गर्नुस् यो सरकार 5 वर्षसम्म टिक्छ। पशुपतिनाथ मन्दिर परिसरमा आजदेखि प्लास्टिक निषेध। चोर बाटोबाट उपेन्द्र यादवलाई संसदमा छिराउने षड्यन्त्र गरिँदैछ। रवि लामिछाने नेतृत्व रासोपा सांसदको चेतावनी, सांसदहरूले मिटर ब्याजीको संरक्षण नगरून्। राजेन्द्र लिङ्गदेनको प्रश्न, गणतन्त्रमा कसैलाई राजावादी हुने छुट छैन। एमाले नेता रघुजी पन्तको आरोप, माओवादीले अझै संसदीय व्यवस्था स्वीकार गरेको छैन। अनलाइन मार्फत ठगी गर्ने 9 चिनियाँ नागरिक पक्राउ। रोल्पाकी सांसदले भनिन्, बरु सरकारले धामी झाँक्रीबाट उपचार गराऊ भनोस्। मिटर ब्याज पीडितलाई सरकारले छलकपट गरिरहेको छ, प्रदीप पौडेलको आरोप। भुटानी कप्तान चेन्जोले मछिन्द्रबाट ए डिभिजन लिग खेल्ने। द्वन्द पीडित सुरक्षाकर्मी परिवारले सभामुखसँग भने, प्रधानमन्त्रीबाट न्याय पाउने आश छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार 5 वर्षसम्म जाने बताएका छन्। न्यायिक समितिको राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले 5 वर्षको अवधिमा सरकार टिक्ने बताएका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले केन्द्र सरकार फेरि रहँदा काम गर्न अप्ठ्यारो भएको बताएका थिए। शाहले सरकार कम्तीमा केही समय टिकिदिए काम गर्न सजिलो हुने बताएपछि प्रचण्डले त्यसको जवाफ दिँदै यो सरकार 5 वर्षसम्म दावी गरेका छन्। उनले भनेका छन्, मलाई विश्वास छ कि यो सरकार 5 वर्षसम्म जान्छ। परिवर्तनलाई स्वागत गर्नु अहिलेको मुख्य दायित्व हो। जनयुद्धको जग र ऐतिहासिक जनआन्दोलनको बलमा स्थापित संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि बनेको नयाँ संविधानको राज्यको अग्रगामी पुनर्संरचना सहित अधिकारको व्यवस्थित बाँडफाट गरेको उनको भनाइ छ। प्रचण्डले भनेका छन्, स्थानीय तहले संविधान संघीय कानूनहरू र प्रदेश कानूनहरू नबाजिने हदसम्म कानून निर्माणको अधिकार समेत राख्दछन्। यो व्यवस्था विगतका परम्परा र अनुभव भन्दा पृथक मात्रै छैन, विश्वका लागि प्रेरणादायी समेत रहेको उनको भनाइ छ। पशुपति मन्दिर परिसरमा आजदेखि प्लास्टिक निषेध गरिएको छ। पशुपति क्षेत्र विकास कोषले आज एक सूचना प्रकाशित गरी पशुपति क्षेत्रमा प्लास्टिकका कारण फोहोर बढ्दै गएकाले पशुपतिनाथ मन्दिर परिसरमा प्लास्टिक निषेध गरिएको जनाएको हो। विकास कोषको सूचनामा भनिएको छ, प्लास्टिक जन्य सामग्रीका कारण पवित्र पशुपत क्षेत्रको बढी फोहोरयुक्त देखिएकाले प्लास्टिक जन्य सामग्री यस क्षेत्रमा नल्याइदिन तथा स्वच्छ पशुपति सभा पशुपति अभियान सफल बनाउन हामी सबै जुटौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 3 महिनासम्मका लागि हरेक शनिबार पशुपति क्षेत्रमा सरसफाई अभियान चलाएको छ। उक्त सरसफाई अभियान शनिबार बिहान 8 बजेदेखि 10 बजेसम्म चल्दै आएको र उक्त अभियानमा सहभागी हुन समेत कोषले सबैलाई आग्रह गरेको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले आफ्नो पार्टी जनताको उद्धारका लागि मात्रै नभएर अन्यायमा परेका नेताहरूको उद्धारका लागि बनेको दावी गरेका छन्। राजधानीमा आयोजित पत्रकार सम्मेलनमा राउतले माओवादी केन्द्रबाट शिवचन्द्र कुशवाहा पटक पटक अन्याय र बहिष्करणमा परेको बताएका हुन्। उनले कुशवाहालाई पार्टीमा स्वागत गर्दै 12/2 हुने उपनिर्वाचनमा जितारे छाड्ने बताए। जनमत पार्टीले विभिन्न पार्टीमा रहेर विभिन्न आन्दोलनको नेतृत्व गरेको र बहिष्करण र अन्यायमा परेका नेताहरूको सम्मान गर्दै आएको उनले बताएका छन्। कुशवाहालाई पार्टीमा स्वागत गर्न पाउँदा आफूलाई खुसी लागेको भन्दै उनले उपनिर्वाचनमा जितको अग्रिम शुभकामना समेत दिएका छन्। 12/2 षड्यन्त्र गरेर सिट खाली गराउने काम भएको उनको दावी छ। षड्यन्त्र गरेर कसैलाई चोर बाटोबाट पसाउनका लागि जालझेल रचियो, 12/2 जबरजस्ती सिट खाली गर्न लगाइयो, त्यहाँका जनताको जनमतको अपमान भयो। भोट दिएको 3 महिना नपुग्दै खाली गराउनु भनेको जनमतको घोर अपमान हो, उनले भने। सिट खाली भएर संसदमा घोषणा हुन नपाउँदै निर्वाचन आयोगले निर्वाचनको कार्यक्रम घोषणा भएको उनले बताए। साथै निर्वाचन आयोगका प्रमुख आयुक्तले उपराष्ट्रपतिमा महिला बाहेक उम्मेद्वार बन्न सक्दैन भनेको अवस्थामा समेत सत्ताको आडमा पुरुष उम्मेद्वारलाई निर्वाचित गरेको उनको आरोप छ। 12/2 उपनिर्वाचनमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव उम्मेद्वारी दिने तयारीमा छन्। यादवले उम्मेद्वारी दिने भएपछि जनमतका अध्यक्ष राउतले असन्तुष्टि व्यक्त गरेका छन्। उनले यादवलाई 12 जनताले बहिष्कार गर्ने दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सांसद जनप्रतिनिधि र स्थानीय प्रशासनले नै साहुकारको संरक्षण गरेको बताएका छन्। बुधबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै राज्य पीडितको पक्षमा हुनुपर्नेमा पीडकको पक्षमा देखिएको बताएका छन्। मिटर ब्याज पीडित 6 महिनाको बच्चा बोकेर सिरादेखि 13 दिन हिँडेर काठमाडौँ आएको भन्दै सांसद झाले यस्ता समस्यामा स्थानीय प्रशासनले समन्वय नगर्ने, जनप्रतिनिधिले पीडितको कुरा सुन्न नकार्ने प्रवृत्ति देखिएको बताएका छन्। यही सदनमा भएका सांसदको आफन्त आबद्ध
आबद्ध भएकाले हाम्रा साथीभाइले पनि साहुकार र पीडकको संरक्षण गर्छन्। सांसद झाले प्रश्न गरे, राज्य त कमजोरका लागि बनेको हो नि, सबलका लागि त राज्य चाहिएको थिएन नि, तर हामी किन कमजोरको संरक्षण गर्नुका साथै साहुहरूको संरक्षण गर्छौ? उनले समस्या समाधानका लागि राज्य कसैको आत्महत्या पर्खेर बसेको हो भन्ने प्रश्न उठाए। सांसद झाले सांसदहरू र राजनीतिक संयन्त्रमा भएका नेताहरूलाई साहुकारको संरक्षण नगर्न पनि खबरदारी गरेका छन्। यहाँ भएका साथी र राजनीतिक संयन्त्रमा भएका साथीहरूलाई चेतावनी सहित आग्रह गर्न चाहन्छु, कृपया ती साहुकारको संरक्षण नगर्नुहोस्, उनले भने। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणतन्त्रमा राजावादी हुने छुट छ कि छैन भनेर प्रश्न गरेका छन्। मङ्गलबार मिटर ब्याज पीडित नागरिकको आन्दोलनमा ऐक्यबद्धता जनाउन जाँदा आफ्नो पार्टीका नेता ज्ञानेन्द्र साई विरुद्ध नाराबाजी भएको र त्यसमा सत्ता पक्षका दलका कार्यकर्ताको संलग्नता रहेको लिङ्गदेनको आरोप छ। एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार नेता पीडितहरूसम्म ऐक्यबद्धता व्यक्त गर्न जाँदाखेरि सत्ता पक्षीय कार्यकर्ताबाट हाम्रो प्रमुख सचेतकमाथि जुन प्रकारको दुर्व्यवहार गर्ने प्रयास म त्यसको भर्सना गर्छु, उनले भनेका छन्। म सरकारसँग प्रश्न गर्न चाहन्छु कि सरकार मुठभेडतर्फ जान खोजेको हो कि यो गणतन्त्रमा राजावादी हुने छुट नागरिकलाई छैन, उनले प्रश्न समेत सोधेका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनले मिटर ब्याज पीडितको समस्या ढाकछोप र अल्मलाउने काम नगर्न पनि आग्रह गरेका छन्। प्रमुख प्रतिपक्ष नेकपा एमाले सरकारमा मन्त्री र प्रधानमन्त्रीले संसदलाई महत्त्व नदिएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बुधबार बसेको बैठकमा एमाले सांसद रघुजी पन्तले मन्त्रीको व्यवस्थाले संसदको कार्यसूची नै परिवर्तन भएको भन्दै सरकारमा मन्त्री र प्रधानमन्त्रीले संसदलाई महत्त्व नदिएको आरोप लगाएका छन्। उनले प्रधानमन्त्री माओवादी केन्द्रको रहेको र माओवादीको राजनीतिक दस्तावेज पढ्दा कहीँ पनि संसदीय व्यवस्था स्वीकार गरेको नदेखेको भन्दै संसदीय व्यवस्था नस्वीकारेकै कारण संसदको मर्यादा बढाउन चासो नगएको हो कि भन्ने आशंका व्यक्त गरे। सरकारको अकर्मण्यताकै कारण आज संसदप्रति विभिन्न टीका टिप्पणी हुन थालेको भनाइ छ। पन्तले संसदलाई प्रभावकारी बनाउने, समयमा विधेयक प्रस्तुत गर्ने लगायतका काम प्रधानमन्त्री र मन्त्री परिषदको भएकाले संसदीय गरिमा कायमका लागि सरकारलाई रुलिङ गर्न माग गरेका छन्। अनलाइन मार्फत ठगी गर्ने 9 चिनियासहित 19 जनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध महाशाखाले उनीहरूलाई बुढा नीलकण्ठको ओडा 2 महादेव खोला काठमाडौँ महानगरपालिका 4 चण्डोलबाट पक्राउ गरेको हो। चिनिया नागरिकहरूले अवैध रूपमा अफिस सञ्चालन गरी सामाजिक सञ्जाल व्हाट्सएपमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गरी अनलाइन मार्फत बिजनेसमा ठूलो रकम फाइदा हुन्छ भनी टेलिग्राम र अपरेसन टिचर मार्फत नामक च्यानल मार्फत अनलाइन कक्षा सञ्चालन गरी विभिन्न प्रलोभनमा पारी ठगी गरेको प्रहरीले जनाएको छ। रोल्पाकी सांसद ईश्वर घरती मगरले जिल्लामा विशेषज्ञ चिकित्सक पठाउन माग गरेकी छिन्। बुधबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले रोल्पामा सरकारले अहिलेसम्म विशेषज्ञ डाक्टरको व्यवस्था नगरिदिँदा रोल्पालीहरूले महँगो शुल्क तिरेर जिल्ला बाहिर उपचार गराउन बाध्य भएको बताएकी छिन्। विशेषज्ञ चिकित्सक नहुँदा जिल्ला अस्पतालले रिफर गरेका धेरै रोल्पाली बिरामीले बाटोमै अकालमा ज्यान गुमाएको भन्दै सांसद घरतीले सोधिन्। यसमा सरकारलाई लाज शरम र अप्ठ्यारो लाग्छ कि लाग्दैन? विशेषज्ञ डाक्टरको अनुहार देख्न नपाउने हो भने रोल्पालीलाई परम्परागत धामी झाँक्रीबाट उपचार गर सरकार सक्दैन भन्न पनि घरतीले आग्रह गरिन्। होइन भने तत्काल ONM सर्वे गरेर विशेषज्ञ डाक्टरको दरबन्दी सिर्जना गरी पर्याप्त विशेषज्ञको दरबन्दी सिर्जना गर्न र हाल रोटेसनमै भए पनि विशेषज्ञ डाक्टरको व्यवस्था गर्न म आग्रह गर्दछु, उनले भनिन्। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले मिटर ब्याज पीडितलाई सरकारले छलकपट गरिरहेको बताएका छन्। बुधबार प्रतिनिधि सभामा समय लिएर बोल्दै उनले राज्यले सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने, न्याय माग्न पटक पटक काठमाडौँ धाउनुपर्ने बाध्यता रहेको भन्दै राज्यले नै छलकपट गरेको आरोप लगाएका छन्। सिरा र महोत्तरीका मिटर ब्याज पीडितहरू 11 दिन पैदल हिँडेर आन्दोलनका लागि काठमाडौँ आएका छन्। रौतहटबाट अर्कोसम्म पनि काठमाडौँ आउने तयारीमा रहेको उनले जानकारी पाएको सांसद पौडेलले भने, नागरिक सधैँ दुःखमा पर्ने, आफ्नो जायज माग राख्न पनि काठमाडौँ धाउनु पर्ने, राज्य टुलु टुलु हेरेर बस्ने, काठमाडौँ आएपछि सम्झौता गर्ने तर कार्यान्वयन नहुने, फेरि न्याय माग्दै पटक पटक धाइरहनु पर्ने, कुनै जाली छट्टुले तानाबाना गरेको छलकपट गरेको चक्र जस्तोमा नागरिक कतिन्जेल परिरहने भनेर उनले प्रश्न समेत सोधेका छन्।
भुटानी राष्ट्रिय फुटबल टिमका कप्तान सिन्जु ग्याल्सिनले साबिक विजेता मसिन र एफसीबाट शहीद स्मारक ए डिभिजन लिग खेल्ने बताएका छन्। प्रधानमन्त्री त्रिदेशीय कप फुटबल खेल्न काठमाडौँमा आएका 26 वर्षीय चेन्जोसँग मसिन्द्रले सम्झौता गरिसकेको छ। मसिन्द्र क्लब स्रोतका अनुसार दुवै पक्षले लिग खेल्नका लागि सम्झौता गरिसकेका छन्। सबै प्रक्रिया पूरा भइसकेपछि औपचारिक रूपमा सार्वजनिक गरिने घोषणा गरिनेछ क्लब स्रोतले भनेको छ। चेन्जोलाई भुटानी समर्थकले रोनाल्डोसँग तुलना गर्छन्। द्वन्द्वपीडित सुरक्षाकर्मी परिवारले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक एकपक्षीय भएको बताएका छन्। बुधबार सिंहदरबारमा सभामुख देवराज घिमिरेलाई भेटेर उनीहरूले सरकारले ल्याएको विधेयकले आफूहरूको माग सम्बोधन नगर्ने बताएका छन्। सरकारले 12 चैतमा प्रतिनिधि सभाको बैठकमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक प्रस्तुत गरेको थियो। द्वन्द्वपीडित सुरक्षाकर्मी परिवारकी सदस्य अम्बिका कार्कीले विधेयक संशोधन नगरी पास गरे द्वन्द्वपीडित सुरक्षाकर्मीहरूको परिवारलाई न्याय नहुने बताएकी छिन्। हामी सुरक्षाकर्मी परिवारहरूले अझै पनि न्याय पाइरहेको अवस्था छैन। प्रधानमन्त्री पुष्पकमल दाहालबाट हामीले न्यायको आशा खासै गरेका छैनौँ। सुरक्षाकर्मी परिवारलाई न्याय नहुने गरी विधेयक ल्याइएको छ। यो विधेयकबाट हामीले न्याय पाइँदैन भन्ने स्पष्ट छ, उनले भनिन्।